बिहिबार छुट्लान्की भनेर बसेका पल शाहका फ्यान तथा शुभचिन्तक सबै निराश बनेका छन् भने पल शाहलाई स्वागत गर्न भनेर तनहुँ पुगेको टोली पनि निराश बनेर दिन नै काठमाडौँ फर्किसकेको छ पीडित गायिकाले मलाई बलात्कार गर्यो भनेर उजुरी दिँदा थुन्ने कानुनले अहिले यो उजुरी मैले कसैको उक्साटमा आएर दिएको उजुरी हो पल शाह निर्दोष छन् भनेपछि पनि यति धेरै समयसम्म पनि नछुट्नु कानुनले नछोड्नु कस्तो कानुन हो अबको बिहिबार पल फेरि सुनवाई हुनेछ भनेका छन् आशा गरौँ बिहिबार होला भनेर केही समय अगाडि मात्र पल ठाउँमा कानुनले दिन्छ भने मलाई लगेर फुन्दा हुन्छ पल्साको ठाउँमा म जान्छु जेल भन्दै आएका थिए चर्चित टिकटकर तथा लाइभ होस्टर रिदम छेत्री ह्यान्सी फेरि अर्को पल्साका फ्यान शुभचिन्तक मिडियामा आएकी छन् उनी पल्साकै लागि मन्दिर जाने व्रत बस्ने गर्दै आएकी सुरिलो स्वर्गी धनी लोक तथा दोरी गायिका माया सिंह ठकुरी फेरि मिडियामा आइसकेकी छन् उनले भनेकी छन् म पल्साकै लागि व्रत पनि बसेँ ठाउँ ठाउँको मन्दिरमा दर्शन पनि गरेँ र म पल्साको ठाउँमा जेल बस्न पनि तयार छु भनेकी छन् त्यसो त हाम्रो कानुनले त्यस्तो व्यवस्था नभएका हाम्रा कानुनविदहरूले बताउनुहुन्छ फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ अहिलेलाई नमस्कार